नमस्ते। डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ सेकेन्ड इयर फर्स्ट पार्टको प्रिन्सिपल अफ एस्टिमेसन प्रिन्सिपल अफ म्यानेजमेन्ट एस्टिमेसन एन्ड कस्टिङ भन्ने विषयको एस्टिमेसन एन्ड कस्टिङ पार्टको च्याप्टर 6मा हामी छौँ। गएको क्लासमा हामीले यो प्रिन्सिपल यो हाम्रो सर्टकट फर्मुला F इजिकल टु P 1 प्लस R बाई M टु दि पावर MN भनेर हामीले यहाँ हेरेका थियौँ। अब यो के को फर्मुला हो त यो भनेर यदि दिमागमा यदि आउँछ भने यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने इन्ट्रेस्ट नोमिनल इन्ट्रेस्ट रेट एन्ड कन्टिन्युस कम्पाउन्डिङ एन्ड नोमिनल इन्ट्रेस्ट रेटको बारेमा हामीले गएको क्लासमा हेरेका थियौँ। ठिक छ। अब यसमा कन्टिन्युस कम्पाउन्डिङ पढ्नुभन्दा पहिला हामीले यो नोमिनल इन्ट्रेस्ट रेटको बारेमा हल्का छलफल गरेका थियौँ। नोमिनल इन्ट्रेस्ट रेट भनेको R, नर्मल इन्ट्रेस्ट रेट भनेको I र नोमिनल इन्ट्रेस्ट रेट र नर्मल इन्ट्रेस्ट रेट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट जुन हामीले बुझेका थियौँ। इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको 1 प्लस R बाई M टु दि पावर M माइनस 1 भनेर हामीले प्रिभियस क्लासमा हेरिसकेका थियौँ। र प्रिभियस क्लासको भिडियो रिपिट गरेर हेर्दा पनि हुन्छ। र आजको क्लासमा हामी समग्रमा यो च्याप्टरको यो भाग यो पोर्सनलाई हामी फाइनलाइज गर्नेछौँ। र यसमा धेरै टर्म्सहरू हामीले जान्नुपर्ने हुन्छ। जसरी अब हामीले फ्युचर भ्याल्यु, प्रिन्सिपल भ्याल्यु अनि त्यसपछि एन्युटी भ्याल्यु भनेर हामीले प्रिभियस लेक्चर क्लासमा हामीले पढेका थियौँ। जस्ट यिनीहरूको बारेमा मात्रै हामीले सुनेका थियौँ कि यो एन्युटी भनेको के हो, यो जियोमेट्रिक इन्क्रिज, लिनियरली इन्क्रिज हुनु अथवा डिक्रिज हुनु जति पनि छन्, यिनी जुन सिरिजहरू छन् यिनी सिरिजहरूको बारेमा हामीले हेरेका थियौँ। अब आज हामी के हेर्छौँ, डिस्क्रिट कम्पाउन्डिङ एन्ड क्यास फ्लोज। डिस्क्रिट कम्पाउन्डिङ भनेको के हो त? डिस्क्रिट कम्पाउन्डिङ भनेको त्यही हो जुन मैले भर्खरै भने कि यसमा इक्वल सिरिज एन्युटी हुने गर्छ। अब इक्वल सिरिज एन्युटी भन्नु खोजेको कस्तो भनेपछि प्रेजेन्ट भ्याल्युमा यो जुन प्रेजेन्ट भ्याल्यु छ यो प्रेजेन्ट भ्याल्युमा 0 छ र प्रत्येक वर्षमा एन्युटी एज छ। एन्युटी भनेको किस्ता, इन्स्टलमेन्ट अथवा जस्तै ब्याङ्कबाट लिएको लोन छ। यदि मैले कुनै ब्याङ्कबाट लोन लिएँ त्यसको ब्याज मैले प्रत्येक महिना बुझिरहेको छु भने त्यो के भयो? ए भयो, क्यापिटल ए। एसएलसीमा पढ्दाखेरि क्यापिटल ए भनेको के थियो? एमाउन्ट भन्ने थियो। तर यहाँ एमाउन्ट भनेको के हुन्छ? अहिलेको केसमा एफ हुने गर्छ, फ्युचर भ्याल्यु हुने गर्छ। फ्युचर भ्याल्यु भनेको टोटल एमाउन्ट जुन हामीले डिपोजिट गर्नुपर्छ, जुन हामीले रिटर्न गर्नुपर्ने हुन्छ, अथवा जुन भ्याल्यु हामीले ब्याङ्कको आधारमा भन्ने हो भने ब्याङ्कले कस्टमरबाट एफ के फ्युचर भ्याल्यु उसले पाउनुपर्छ। र हाम्रो तर्फबाट हेर्ने हो भने हामीले ब्याङ्कमा एफ भन्ने एमाउन्ट राख्नुपर्ने हुन्छ। ठिक छ। यो जुन इक्वल सिरिज जुन छ ए ए ए भनेर आइरहेको छ अनि पछि वर्ष बढिरहेको छ। जसमा 0बाट स्टार्ट गर्छौँ हामीले 0 1 2 3 4 5 एन्ड सो अन 1 2 3 4 अनि 5 यस्तै गर्दै हामी एन्डसम्म जाने गर्छौँ। अब अर्को कुरा के छ भने हामीले यसमा इक्वल सिरिज एन्युटी यो जुन भयो, इक्वल सिरिज जुन एन्युटीलाई अब हामीले यहाँ त बुझ्यौँ। अब यसको क्यास फ्लो डायग्राम कस्तो हुने गर्छ भनेर हामीले पनि यहाँबाट क्लियरली एक्सप्लेन गर्न सक्छौँ, बुझ्न सक्छौँ कि जस्तै मानौँ सुरुको वर्षमा मैले लिएँ सर्टेन प्रिन्सिपल एमाउन्ट लिएँ, सर्टेन प्रिन्सिपल एमाउन्ट मैले कुनै लिएँ र सर्टेन प्रिन्सिपल एमाउन्ट जुन मैले लिएको छु यो प्रिन्सिपल एमाउन्ट पछि गएर फ्युचर भ्याल्यु हुन्छ। फ्युचर भ्याल्यु हुनको लागि प्रत्येक फ्युचर भ्याल्युलाई तिर्नको लागि उसले प्रत्येक प्रत्येक वर्ष, यहाँ वर्षको एन भनेको वर्ष मान्ने वर्ष, महिना मान्ने चाहिँ महिना मान्नु पनि सकिन्छ। प्रत्येक वर्ष उसले एन्युटी किस्ता ए तिरिरहेको छ र अन्तिममा एन्युटी ए यदि पुरै तिर्यो भने उसले फ्युचर भ्याल्युलाई कम्प्लिटली तिर्ने गर्छ। हामीले यहाँ कुरा के बुझ्नु पऱ्यो भने ब्याङ्कमा हामीले प्रत्येक महिना जति पनि ब्याज बुझाउँछौँ त्यो ब्याज अन्तिम ब्याज के कस्तो हुन्छ भने अन्तिम ब्याज त्यो ब्याज हुन्छ जुन ब्याजले
हामीलाई सबै पैसाको ऋण चुक्ता हुन्छ। यसैले हामीलाई प्रेसर पनि जुन स्ट्रेस हुन्छ, जुन पेमेन्ट बुझाउनुपर्ने अन्तिममा बढी पैसा बुझाउनुपर्ने जुन स्ट्रेस हुन्छ त्यो स्ट्रेस पनि कम हुन्छ। अनि अब अर्को ए भनेको एन्युटी, पी भनेको प्रेजेन्ट, एफ भनेको फ्युचर। यो हाम्रो एपिएफ सिस्टममा हामी अगाडि बढ्छौँ। एपिएफ सिस्टममा एफ फ्युचर भ्याल्यु, एफ भनेको अब हामीले यहाँ कसरी बुझौँ भने यसको भ्याल्युबाट अब हामीले एफ कसरी निकाल्न सक्छौँ। जसरी अब हामीले प्रेजेन्ट भ्याल्यु थाहा छ भने फ्युचर भ्याल्यु कसरी निकाल्न सकिन्छ। मानिदिउँ के मानिदिउँ भन्दाखेरि प्रेजेन्ट भ्याल्यु पी छ, यसमा हामीले यति मात्रै भाग हेर्छौँ भने सुरुको 0 र 1 मात्रै हेऱ्यौँ भने के देखिन्छ भने यो प्रेजेन्ट जस्तो देखिन्छ, यो ए फ्युचर जस्तो देखिन्छ। त्यसैले अब हामीले प्रत्येक जुन यो एरोजहरू छ, यो एरोजहरू जुन प्रेजेन्टमा छ, यो एरोजहरू जुन प्रेजेन्टमा छ, हामीले यसलाई सबैले फ्युचर भ्याल्युमा हामीले कन्भर्ट गर्छौँ। फ्युचर भ्याल्युमा हामी फ्युचर भ्याल्युमा ट्रान्सफर गरिसकेपछि फ्युचर भ्याल्यु यहाँबाट निस्किने गर्छ। जस्तै अब यहाँ हामी हेरौँ जुन यो ए छ, यो जुन सेकेन्ड लास्टको यो ए भन्ने जुन एन्युटी, यो प्रेजेन्ट भ्याल्यु भयो, फ्युचरको लागि प्रेजेन्ट भ्याल्यु भयो। हाम्रो फर्मुला के थियो, एफ इज इक्वल टु पी 1 प्लस आई टु द पावर एन, जसमा एन भनेको एफ र पी को बिचको वर्षको ग्याप अथवा महिनाको ग्याप, क्वार्टरलीको ग्याप, जे पनि ग्याप हुनसक्छ एन, जुन काउन्टिङमा आउने गर्छ। नोमिनल हुनसक्छ अथवा इफेक्टिभ हुनसक्छ। एफ इज इक्वल टु पी 1 प्लस आई टु द पावर एन भनेपछि यो जुन एन छ, यो एन जुन मैले यहाँ टर्म एक्सप्लेन गरेको छु, यो एनले के जनाउँछ, यसमा यो ए जुन छ, यो एलाई कति स्टेप जानुपर्छ, 3, 4, 5 यस्तै गर्दै स्टेप आएर यो फ्युचरमा आएर यसको हिसाब किताब यहाँ हुन्छ। भनेपछि यो ए को लागि मैले यो सुरुको पोइन्ट लेखेँ 1 प्लस आई, फर्मुलाको 1 प्लस आई नै भइहाल्यो, टु द पावर एन माइनस 1। एन माइनस 1 किन कि यहाँदेखि यहाँसम्म कति छ, एन माइनस 1 वर्ष छ। यो बिन्दुबाट गर्नको लागि यो 0 मान्नुपर्छ। त्यसैले 1, 2 मा आएर 1 भइरहेछ, 3 मा आएर 2 भइरहेछ, एनमा आएर एन माइनस 1 हुन्छ। त्यस्तै गरेर अर्को हेरौँ, यो ए भनेको यो ए भयो, ठिक छ, यो ए भयो। यो ए भनेको के हुने भयो, 1 प्लस आई टु द पावर एन माइनस 2, 2 ले घट्ने भयो एनमा, यो 1, 2 ले घट्ने भयो नि त, एन माइनस टोटल छ एन हो, टोटल एन हो, यहाँदेखि यहाँसम्म एन, टोटल एन छ, यहाँसम्म 2 छ, 2 ले घट्ने भयो। त्यसैले यो टोटलमा एन माइनस 2 हुने गर्छ। अब एन माइनस 2 भयो एन्ड सो अन। र अन्तिमको यो ए भइहाल्यो, यो ए भइहाल्यो यताको। भनेपछि हामीले कुरा क्लियरली यहाँ बुझ्न सक्छौँ कि यो जुन ए छ, जुन ए मैले यहाँ एक्सप्लेन गरिराखेको छु, यो ए को अर्थ के हो त, एन्युटी हो। यो एन्युटीलाई मैले फ्युचर भ्याल्युमा कन्भर्ट गरिराखेको छु, ठिक छ। अनि फ्युचर भ्याल्यु यो भयो। अब यो जुन एफ छ, एफ भनेको ए को टर्म्समा फर्मुला यो आउँछ। अब यो त एउटा फर्मुला त हेर्दाखेरि कम्प्लेक्स फर्मुला छ, तर यसको के हुन्छ, जेमेट्रिक सिरिजको फर्ममा अगाडि बढिरहेको छ। यसलाई यो फर्स्ट इक्वेसन मानौँ, त्यसपछि यो अर्को जुन हाम्रो यो सेकेन्ड इक्वेसन, यसलाई मानौँ। सेकेन्ड इक्वेसन कसरी निकाल्ने, हामीले यो एफमा 1 प्लस आईले मल्टिप्लाई गर्छौँ। यहाँ के भनेको छ, मल्टिप्लाइङ बोथ साइड्स बाई 1 प्लस आई, 1 प्लस आईले मल्टिप्लाई गर्दाखेरि एफ इन्टु 1 प्लस आई हुन्छ, ए 1 प्लस आई टु द पावर एन, ए 1 प्लस आई टु द पावर एन माइनस 1। यसमा यदि मैले 1 प्लस आईले गुणा गरेँ भने के भन्छ, एम माइनस 1 थियो भनेपछि के भयो, 0 भयो, प्लस 1 भएर। भनेपछि 1 प्लस आई टु द पावर एन भयो, 1 प्लस आई टु द पावर एन माइनस 1। यसरी के भयो, यो सिफ्टिङ भएर अन्तिमको एमा 1 प्लस आईले गुणा भयो। अब यसलाई के गर्छौँ भने हामी घटाउँछौँ, यो दुईवटा भ्याल्युलाई हामी के गर्छौँ, यो दुईवटा भ्याल्युलाई हामी सब्ट्र्याक्ट गर्छौँ। इक्वेसन 1 एन्ड 2 एउटा ट्रिक हो सल्भ गर्ने। 1 एन्ड 2 लाई घटाइसकेपछि एफ 1 प्लस आई टु द पावर 1 प्लस आई माइनस एफ बराबर ए 1 प्लस आई टु द पावर एन माइनस ए। अरू सबै काटिन्छ यहाँ हेरौँ त, एउटैमा यो र यो काटिने भयो,
यो बाँकीको n-2 यतापट्टिको काटिन्छ, यो n-1 यो काटिन्छ, अनि यो यतापट्टिको पनि काटिन्छ। त्यसरी सो अन एन्ड सो अन यसरी काटिँदै जान्छ। कुन बच्छ? यो बच्छ र यो भयो, सबै काटिन्छ। यो बस्ने भयो र यो बस्ने भयो। यसो दुईवटा भ्यालु मात्रै बच्छ। दुईवटा भ्यालु मात्रै बस्ने हुनाले हाम्रो भ्यालु के हुन्छ? f1 + i to the power a1 + i to the power n-a। यसरी गरिसकेपछि हाम्रो f1 + i यसलाई खोल्ने मल्टिप्लाई गर्ने f आउँछ, a कमन आउँछ 1 + i to the power n-1। यहाँबाट यो 1 को काटिन्छ, f × i हुन्छ, i को त डिनोमिनेटरमा आउँछ। र यसरी हामीले सल्भ गरिसकेपछि अन्तिम सूत्र के हुन्छ? f र a को भ्यालु निकाल्नको लागि फ्युचर भ्यालु यदि हामीले एकमुष्टि फ्युचर भ्यालु निकाल्नु छ, यदि किस्ताको भ्यालु हामीलाई थाहा छ र अन्तिमको फ्युचर भ्यालु यदि हामीले निकाल्नु छ भने फर्मुला के हुन्छ? ब्याज दर i हो, नम्बर अफ वर्ष n हो, अनि चाहिँ 1 + i to the power n-1 होल डिभाइड बाई i गऱ्यो भने हाम्रो के आउँछ? फ्युचर भ्यालु हुन्छ। फ्युचर भ्यालु भनेको के हो त? अब हाम्रो f भनेको p 1 + i to the power n पनि हो। यही भ्यालु मैले यदि f मा राखेँ भने p आउँछ, p र a को सम्बन्ध बन्छ, अनि p = a 1 + i to the power n-1 डिभाइड बाई i टाइम्स 1 + i to the power n। यो f मा चाहिँ 1 + i to the power n हुँदैन, p को सूत्रमा चाहिँ 1 + i to the power n आउने गर्छ। अब यसको उल्टो पनि गर्न सक्छौँ हामी। अब यो जुन भनिएको छ, यो जुन a f = a 1 + i to the power n-1 होल डिभाइड बाई i, यो जुन हामीले सूत्र यो हिसाब गरेर जुन निकालेका छौँ, यो सूत्रबाट हामीले a पनि निकाल्न सक्छौँ। a भनेको के भयो? f × i डिभाइड बाई 1 + i to the power n-1। यसलाई भन्छौँ हामी सिङ्किङ फन्ड भन्छौँ, जुन हाम्रो इन्स्टलमेन्टको रूपमा हामीले यसलाई बुझ्ने गर्छौँ। ए भनेको एन्युटीलाई हामी अर्को भाषामा सिङ्किङ फन्ड पनि भनिन्छ। यदि त्यो एन्युटी फ्युचर भ्यालुबाट निकालेको छ भने सिङ्किङ फन्ड हुने गर्छ। यो पछि पनि आउँछ यो टर्म। त्यसपछि अर्को छ हाम्रो, यदि एन्युटी यदि मैले प्रेजेन्ट भ्यालुबाट निकालेको छु भने त्यो के हो? क्यापिटल रिकभरी, CR। क्यापिटल रिकभरी भनेको के हुन्छ? यस्तो एन्युटी भ्यालु, यस्तो किस्ताबन्दीको रकम जुन रकम प्रेजेन्ट भ्यालुबाट निकालिएको हुन्छ। जस्तै फर इक्जाम्पल मैले ब्याङ्कबाट 10 लाख रुपियाँ ऋण लिएँ भने 10 लाख रुपियाँ ऋणलाई यदि मैले प्रत्येक महिनामा बुझाउनु पर्ने छ भने त्यो त प्रेजेन्ट भ्यालु हो। 10 लाख रुपियाँ प्रेजेन्ट भ्यालु रहेको हुनाले हामीले के निकाल्नु पर्यो? यहाँबाट क्यापिटल रिकभरी। 10 लाख रुपियाँ भने क्यापिटल 10 लाख मेरो क्यापिटल भयो, त्यसको रिकभरी गर्नको लागि कति पैसा मैले ब्याजको रूपमा अथवा अरू कुनै रूपमा एन्युटीको रूपमा बुझाउनु पर्ने हुन्छ। त्यसलाई क्यापिटल रिकभरी भनिन्छ। एउटा क्यापिटल रिकभरी छ, अर्को सिङ्किङ फन्ड छ। सिङ्किङ फन्ड भनेको यदि मानिदिउँ 10 लाख रुपियाँ यदि मैले अन्तिममा डिपोजिट गर्नुपर्ने छ, प्रेजेन्ट भ्यालु फिक्स छैन भने 10 लाख रुपियाँ अन्तिममा डिपोजिट गर्नको लागि अथवा 10 लाख रुपियाँ यदि मैले ब्याङ्कको खातामा पुगाउनको लागि मैले प्रत्येक महिनामा के गर्नु पर्यो? फन्ड राख्नु पर्यो, त्यसले सिङ्क गर्नु पर्यो। फन्ड राख्दै अन्तिममा 10 लाख रुपियाँ पुगाउनु पर्यो। मैले राखेको फन्ड र 10 लाख रुपियाँको फन्ड फरक पर्न सक्छ। त्यसैले हामीले के बुझ्नुपर्छ यसमा? सिङ्किङ फन्ड भनेको फ्युचरबाट आउने र क्यापिटल रिकभरी प्रेजेन्टबाट आउने भनेर बुझ्नुपर्छ। नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट। नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको इफ अ फाइनेन्सियल इन्स्टिट्युसन युजेज अ युनिट अफ टाइम अदर देन अ इयर। यदि नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट हामीले अस्ति पनि हेरिसक्यौँ, यो हेरिसकेको हुनाले यो बारम्बार हामीले यसमा जानु पर्दैन। अब हामीले फेरि ब्याक गएर हामी फेरि यसलाई रिपिट गर्छौँ। यो जति रिपिट गऱ्यौँ त्यति नै हामीलाई याद हुन्छ। फेरि दोबारा अब हामीले सिम्पल इन्ट्रेस्टमा गएर रिपिट गर्छौँ। हामीले जुन सिम्पल इन्ट्रेस्ट भन्ने टर्म्स हेरेका थियौँ, लायबिलिटिज, करेन्ट लायबिलिटिज, लङ टर्म लायबिलिटिज, कन्सेप्ट अफ फिक्स्ड क्यापिटल, सेलेक्सन अफ मेसिन टुल्स, यो पनि इक्जाममा सोधिसकेको क्वेसन हो। टाइम भ्यालु अफ मनी। टाइम भ्यालु अफ मनीबाट नै अब हामीले स्टार्ट गरेका थियौँ। मतलब जुन पैसाको जुन मूल्य बढ्ने अथवा घट्ने जुन रेट हुन्छ समयअनुसार यदि हामीले कुनै पनि पैसाको इन्ट्रेस्टको रूपमा चार्ज गर्छौँ अथवा इन्ट्रेस्टको रूपमा डिचार्ज गर्छौँ, त्यो पनि के हुन्छ? हाम्रो टाइम भ्यालु अफ मनीभित्र पर्ने गर्छ। वेन एभर वी गो फर एनी इन्भेस्टमेन्ट, यदि कुनै पनि इन्भेस्टमेन्टको लागि हामी जान्छौँ भने हामीले के कुरा कन्सिडर गर्नुपर्छ? लिक्विडिटी, रिस्क एन्ड इन्फ्लेसन। तिनवटा कुरा हामीले के गर्नुपर्छ? कन्सिडर गर्नुपर्ने हुन्छ।
प्रत्येक एभ्री इन्भेस्टर बिकज अफ द एबभ फ्याक्टर्स, माथिका फ्याक्टर्सहरूका कारणले प्रत्येक इन्भेस्टरले यो रिटर्न हेर्ने गर्छ। त्यसलाई हामी के भन्छौँ, सर्टेन रिटर्न हेर्ने गर्छ। पैसा लगानी गरिसकेपछि उसले त्यहाँबाट फाइदा अथवा घाटाको कुराहरू हेर्न सक्छ। त्यो फाइदा नै हेर्ने भनेकोलाई के भन्छ हामी, ब्याज अथवा इन्ट्रेस्ट भन्छौँ। इन्ट्रेस्ट इज मेजर्ड इन पर्सेन्टेज एप्लाइड पिरियोडिकली ओभर स्पेसिफाइड लेन्थ अफ टाइम। इन्ट्रेस्ट जहिले पनि पर्सेन्टेजमा हिसाब गरिन्छ र यी कुराहरू हामीले सिद्धाइसक्यौँ, पढिसक्यौँ। अब यो यसभित्र हामीले सिम्पल इन्ट्रेस्टभित्र गयौँ। सिम्पल इन्ट्रेस्टको हामीले सूत्रलाई डिराइभ गऱ्यौँ, क्यास फ्लो डायग्रामबाट हेरौँ। P1 + IN P ब्राकेट 1 + IN गऱ्यो भने फ्युचर भ्याल्यु आउने सिम्पल इन्ट्रेस्टको फर्मुला भयो। कम्पाउन्ड इन्ट्रेस्टको हामीले फर्मुला पनि के गऱ्यौँ, पत्ता लगायौँ, डिराइभ गऱ्यौँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला P1 + I⁴ भनेको फ्युचर भ्याल्यु हुन्छ भन्ने कुरा हामीले यो डिराइभ गऱ्यौँ, पत्ता लगायौँ। त्यसपछि हामीले यसलाई क्यास फ्लो डायग्रामबाट बुझ्ने कोसिस गऱ्यौँ। क्यास फ्लो डायग्राममा माथि आउने, तल जाने अथवा तल आउने माथि जाने भन्ने र क्यास फ्लो डायग्राम हामीले यहाँबाट बुझ्न सक्छौँ। कम्पाउन्डिङ फ्याक्टर भनेको F र P को रेसियो 1 + I⁴ ले गुणा गरे, प्रेजेन्टमा गुणा गऱ्यो भने फ्युचर आउँछ। त्यसैले यो के भयो, कम्पाउन्डिङ फ्याक्टर भयो। र यो कम्पाउन्डिङ फ्याक्टर डिभाइड गऱ्यो भने फ्युचर भ्याल्युलाई प्रेजेन्ट भ्याल्यु आउँछ। यदि त्यो कम्पाउन्डिङ फ्याक्टरले यदि मैले मल्टिप्लाई गरेँ कुनै पनि प्रेजेन्ट भ्याल्युलाई भने फ्युचर भ्याल्यु आउँछ भनेर हामीले हेऱ्यौँ। एउटा इक्जाम्पल पनि हेऱ्यौँ हामीले कि यदि हाम्रो 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्छ र हामीले जसमध्ये 8% ब्याज दर छ प्रत्येक वर्ष, अनि उसले 4,000 रुपियाँ 2 वर्षपछि झिक्छ भनेपछि बाँकी 5औँ वर्षमा चाहिँ उसको रकम कति पुग्छ भनेर हामीले यो हिसाब गऱ्यौँ। यो हिसाब पनि हामीले गर्न सक्छौँ, क्यास फ्लो डायग्रामबाट नि मजाले गर्न सक्छौँ। त्यस्तै गरेर हामीले के गऱ्यौँ, पैसा डबल हुने कन्डिसन हेऱ्यौँ कि 8% इन्ट्रेस्ट रेट छ। यदि मैले जति पनि पैसा त्यसमा राख्छु 8% इन्ट्रेस्ट रेटको ब्याङ्कमा, अनि कति वर्षपछि त्यो डबल हुने गर्छ त? हाम्रो डबल हुने पैसा भनेको 9 वर्षपछि त्यो पैसा एक्ज्याक्टली डबल हुन्छ। यदि हामीले झिकेनौँ भने 9 वर्षपछि त्यो पैसा डबल हुने गर्छ। त्यसैले कन्टिन्युस कम्पाउन्डिङ। अब कन्टिन्युस कम्पाउन्डिङ भनेको एक्चुअली क्यास फ्लोज अकर हुन्छ डिस्क्रिट इन्टरभल्समा। क्यास फ्लो जहिले पनि डिस्क्रिट इन्टरभलमा हुन्छ। कन्टिन्युसले के जनाउँछ भने कन्टिन्युसले के जनाउने भयो, क्यास फ्लो हाम्रो डिस्क्रिटमा नभएर कन्टिन्युसली जान्छ। मतलब डिस्क्रिट भनेको स्टेप बाई स्टेप, जस्तै वर्षको अन्तिम मात्रै हामीले ब्याज दर दिने, ब्याज दर लिने अथवा त्यो हिसाब किताब गर्ने गर्छौँ वर्षको अन्तिममा। तर कन्टिन्युस भनेको हाम्रो इन्स्ट्यान्टली हुन्छ। इन्स्ट्यान्टली भनेको कन्टिन्युसली हुन्छ, प्रत्येक सेकेन्ड हुन्छ, प्रत्येक मिली सेकेन्ड हुन्छ। अनि त्यस्तो खालको कम्पाउन्डिङलाई के भन्छ हामी, कन्टिन्युस कम्पाउन्डिङ भन्छौँ। अनि त्यो कन्टिन्युसली नै ब्याज दर त्यसले हिसाब गरिरहेको छ, यस्तो रेटमा हिसाब गरिरहेको छ भने त्यो रेट एउटा इन्ट्रेस्ट रेट हुने गर्छ कन्टिन्युस कम्पाउन्डिङको। र कन्टिन्युस कम्पाउन्डिङमा नोमिनल इन्ट्रेस्ट रेट हुने गर्छ। यो के भयो भने यो पेज अलिकति फरवर्ड आइदिएको छ, आउनुपर्ने चाहिँ हाम्रो यो एन्युटी पछि आउनुपर्ने थियो। एन्युटी पछि हाम्रो यो डिस्क्रिट कम्पाउन्डिङ एन्ड क्यास फ्लो पछि हाम्रो कन्टिन्युस कम्पाउन्डिङ आउनुपर्ने थियो इक्वल सिरिज एन्युटीबाट। ठिकै छ, हामीले एन्युटीको पनि बुझिसक्यौँ, फर्मुला पनि डिराइभ गरिसक्यौँ। नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट पनि हामीले हेरिसक्यौँ। नोमिनल भन्नाले कस्तो भन्दाखेरि जस्तै मानिदिउँ एउटा इक्जाम्पल लिउँ, 1% कम्पाउन्डेड मन्थली भनेर हाम्रो ब्याङ्कले निर्धारण गरेको छ एउटा कुनै पनि एउटा सर्भिसलाई। भनेपछि 1% भनेको महिनामा उसले ब्याज वर्षको 1% दरले महिनामा ब्याज दिने गर्छ। 1% वर्षको हुन्छ 1%, तर ब्याज के हुन्छ उसले महिनामा दिन्छ। जस्तै मानौँ 10% कम्पाउन्डेड मन्थली छ। मानिदिउँ मैले 100 रुपियाँ राखेँ ब्याङ्कमा। 100 रुपियाँ राखेँ भने प्रत्येक वर्ष ब्याज कति आउँछ, 10 रुपियाँ आउँछ। प्रत्येक वर्ष ब्याज कति आउँछ, 10 रुपियाँ आउँछ। यदि मानौँ P भनेको 100 छ भनेपछि इन्ट्रेस्ट एक वर्षमा कति हुने भयो, 10 रुपियाँ, किनभने 10% छ। सुरुको वर्ष त सिम्पल इन्ट्रेस्टको जस्तै हुने भयो। अब यो जुन मन्थली कम्पाउन्डेड मन्थली भनेको छ भनेपछि के बुझ्नु पऱ्यो, यो 10 रुपियाँ प्रत्येक महिनामा 10/12 गरौँ, यति रुपिज उसले के गर्छ, त्यो ब्याज उसको खातामा हालिदिन्छ।
₹100 उसले ब्याङ्कमा राखेको छ, ब्याङ्कले ₹100 युज गरिराखेको छ भने 10/12 गरेर प्रत्येक महिना उसले ब्याङ्कमा हालिदिन्छ। भनेपछि हामीले यसरी के बुझ्नुपर्छ भने हाम्रो R% कम्पाउन्डेड एमले भन्न खोजेको R% लाइक हामी के बुझ्छौँ, नोमिनल इन्ट्रेस्ट रेट भनेर बुझ्छौँ, जुन हाम्रो के हुन्छ एमली भन्न खोजेको, एम भनेको फ्याक्टर हो। जस्तै मन्थलीको लागि एम भने 12 हुने भयो, क्वार्टरलीको लागि क्वार्टर भनेको 1/4, वर्षको क्वार्टरलीको लागि 4 हुने भयो, 4ले भाग गर्दाखेरि 3 महिनाको आउने भयो। त्यस्तै गरेर सेमी एनुअलको लागि 2 हुने भयो। जति भाग लगाउँछौँ हामीले वर्षलाई र त्यो भाग लगाएर हाम्रो आउने गर्छ, त्यसैलाई नै हामी के भन्छौँ, के बुझ्छौँ, त्यसैलाई नै हामीले के भनेर बुझ्ने गर्छौँ कि यो के हो, नोमिनल इन्ट्रेस्ट रेट हो। ठिक छ। अब नोमिनल इन्ट्रेस्ट रेटको ओभरअल फर्मुला हामीले यो हामीले यो न्युमेरिकल पनि पुरानो लेक्चर अडियो भिजुअल क्लासमा हामीले यो बुझिहाल्छौँ, यो पुरानो हाम्रो कुराहरू। त्यसपछि हामीले एउटा सूत्र पत्ता लगाएका थियौँ, त्यो फर्मुला हामीले डिराइभ गरेका पनि थियौँ कि कसरी हिसाब गर्ने भनेर। सर्टकट फर्मुला, नोमिनल इन्ट्रेस्ट रेटको सर्टकट फर्मुला हुने गर्छ यो F = P 1 + R/M होल टु द पावर MN। N भनेको वर्ष, 5 वर्ष 6 वर्ष हुनसक्छ। अब M भनेको R भनेको नोमिनल इन्ट्रेस्टको रेट भयो, एमले भाग गर्यो, एम भनेको अब प्रत्येक महिनामा प्रत्येक वर्षमा दिइराखेको छ भने त्यो एमले गुणा गर्नु पऱ्यो। र एमाथि MN किन आएको छ भने किनकि प्रत्येक त्यो इन्टरभलमा, त्यो डिस्क्रिट इन्टरभलमा के भइरहेको छ, ब्याजको हिसाब R/M को रेटले भइरहेको छ। ठिक छ। यदि उसको वर्षको 12% ब्याज छ, वर्षको 12% ब्याज छ भने उसले प्रत्येक वर्षको अन्तिममा बुझाउँदैन कि प्रत्येक महिनामा बुझाउँछ भने 12%/12 गर्नु पऱ्यो, कति आयो 1%। यो के हो R, 12 के भयो M, R/M भनेको तल आयो, R/M 1% भनेर आयो। तर यो 1% वर्षमा 12 चोटि आउँछ, त्यसैले यदि 1 वर्ष हेरेको छ भने N को ठाउँमा 1 हुन्छ, M को ठाउँमा 12 हुन्छ। होइन म अहिले 5 वर्षलाई राख्न चाहन्छु भने N को ठाउँमा 5 आउने भयो भने 5 × 12, किनकि वर्षमा त 12 चोटि आउँछ, त्यो पालो 12 चोटि ब्याज हाल्ने पालो आउँछ। त्यही कारणले गर्दाखेरि 12 5 60 भने 60 चोटि, 5 वर्षमा 60 चोटि ब्याज ब्याङ्कले महिनाको अन्तिममा हालिदिने छ त्यो पैसामा। कुरा बुझ्यो? भनेपछि त्यही हिसाबले मैले के गरेको छु, यो फर्मुला बनाएको छु। यो फर्मुला डाइरेक्टली एप्लाई गर्यो भने हामीले जस्तो सुकै न्युमेरिकल पनि गर्न सक्छौँ। नोमिनल इन्ट्रेस्ट रेट बुझिसकेपछि हामीले अब यहाँ कन्टिन्युस कम्पाउन्डिङ, यो नोट एकचोटि हेर्ने घरमा, यो नोट मैले राखिदिएको छु, डाउनलोड गर्न सकिन्छ। यो हाम्रो मेरो ब्लगमा छ, राखिदिएको छु मैले यो नोट, त्यहाँबाट डाउनलोड गर्नु होला। अब यो सिद्धिसकेपछि हामी अर्को टपिकमा जाउँ, डेप्रिसिएसन मेथडमा जाउँ। द डिक्रिज अफ फिजिकल प्रोपर्टिज विथ प्यासेज अफ टाइम एन्ड युज। हामीले कुनै पनि सामान प्रयोग गरे बापत प्रयोग गरिसकेपछि त्यसको भ्यालु डिक्रिज हुन्छ, त्यसको मूल्य ह्रास हुन्छ, त्यसलाई हामी के भन्छौँ, डेप्रिसिएसन भनेको मूल्य ह्रास हुनु। इन्फ्लेसन भनेको मूल्य वृद्धि हो। जस्तै सुनमा के हुन्छ, सुन चाँदीहरूमा मूल्य वृद्धि हुने गर्छ, डलरको भावमा मूल्य वृद्धि हुने गर्छ। त्यस्तै गरेर डेप्रिसिएसन भन्न खोजेको मूल्यमा कमी हुनु, मूल्य ह्रास हुनु। जस्तै घर बनाएँ मैले, आज यो 2077 सालमा मैले घर बनाएँ भनेपछि 2087 साल 10 वर्षपछि त्यसको मूल्य कम हुन्छ, त्यो घरको बिल्डिङको मूल्य कम हुन्छ, अभियसली कम नै हुन्छ। अब घरलाई रेनोभेट गरियो भने त अब छुट्टै कुरा भयो। द डिक्रिज इन भ्याल्यु अफ फिजिकल प्रोपर्टिज विथ द प्यासेज अफ टाइम एन्ड युज। टाइम प्यासेज अनुसार समय बित्दै गयो, समय बित्दै जाँदाखेरि उसको मूल्यमा ह्रास आउनुलाई नै हामी के बुझ्छौँ, डेप्रिसिएसन बुझ्छौँ। इन इकोनोमिक एनालाइसिस,
इकोनोमिक एनालाइसिसमा भ्यालु मे रिफर टु आइदर मार्केट भ्यालु और भ्यालु टु द ओनर। इकोनोमिक एनालाइसिसमा हेर्दाखेरि भ्यालु केमा रिफर गर्ने गर्छ त मार्केटको भ्यालुमा रिफर गर्छ अथवा त्यो मालिकले निर्धारण गरेको भ्यालुमा असर गर्छ त्यो सामानको भ्यालुमा। त्यसैले युज रिलेटेड फिजिकल लस के कारणले गर्दाखेरि हाम्रो यो डेप्रिसिएसन आउने गर्छ त युज रिलेटेड फिजिकल लस हाम्रो प्रयोग गरे बाबतको लस हुनु, फिजिकल्ली लस हुनु। टाइम रिलेटेड फिजिकल लस राखी समय बित्दै गयो त्यो अनुसारको लस हुनसक्छ। फङ्सनालिटी रिलेटेड लस अब फङ्सन काम त पुरै गर्छ पर्फेक्टली गर्छ तर फङ्सन पुरा नभयो भनेपछि त्यसको मूल्य घट्यो। सडन फेलियर अचानक बिग्रियो। डिप्लेसन भयो ओके पैसामा डिप्लेसन भयो भनेपछि त्यो के हुन्छ त्यसले गर्दाखेरि डिप्रिसिएसन हुने गर्छ। ठिक छ। डिप्लेसनले के जनाउँछ भने जस्तै अब डलरको भाउ बढ्ने घट्ने जुन छ त्यो प्रक्रिया त्यसलाई डिप्लेसनले चाहिँ बुझ्नुपर्छ। टर्म्स रिलेटेड टु डिप्रिसिएसन जस्तै कस्ट बेसिस अर अनएडजस्टेड कस्ट। के टर्म्सहरू हाम्रो डिप्रिसिएसनमा प्रयोगमा आउँछ भनेर अथवा हामीले जति पनि न्युमेरिकल्सहरू अब गर्छौँ त्यो न्युमेरिकल्सहरूमा प्रयोगमा आउने टर्म्सहरू के रहनेछन् त हामी यसमा छलफल गर्नेछौँ। कस्ट बेसिस अर अनएडजस्टेड कस्ट बेसिस अनुसार जुन अनएडजस्टेड कस्ट हुन्छ त्यो चाहिँ हाम्रो एउटा के हो त इनिसियल कस्ट अफ द एसेट जुन हाम्रो सुरुवाती रकम जुन छ इनिसियल कस्ट अफ द एसेट सम्पत्तिको इन्क्लुडिङ पर्चेज प्राइस डेलिभरी फिज एसेट्रा। जति पनि हाम्रो डेलिभरी फिज छ लिएर आइदिएको बाबतको जुन जति पनि रकम छ त्यो रकम सबै जोड्दाखेरि त्यो कस्ट हुन्छ। त्यो कस्टलाई के भनिन्छ हाम्रो कस्ट बेसिस अनएडजस्टेड कस्ट भनेर बुझ्नुपर्छ। इनिसियल कस्ट हुन्छ त्यो सुरुवाती रकम हुने गर्छ। बुक भ्याल्यु भनेको यसले के रिप्रेजेन्ट गर्छ रिमेनिङ बुक भ्याल्युमा हेरौँ रिमेनिङ अनडेप्रिसिएटेड क्यापिटल इन्भेस्टमेन्ट अन द बुक्स आफ्टर टोटल एमाउन्ट अफ चार्जेस अप टु डेट इज सब्ट्र्याक्टेड फ्रम बेसिस। कसरी बुझौँ भन्दाखेरि इट रिप्रेजेन्ट्स द रिमेनिङ अनडेप्रिसिएटेड क्यापिटल इन्भेस्टमेन्ट बाँकी रहेको र अनडेप्रिसिएटेड क्यापिटल इन्भेस्टमेन्ट डेप्रिसिएट नभएको नघटिएको जुन क्यापिटल लगानी छ जुन बुक्समा बुक भ्याल्यु भनेको जुन हाम्रो आइटम छ त्यो आइटममा यदि हामीले कुनै पनि रकम लगानी गऱ्यौँ त्यो बचेको रकम जुन रकम के हुन्छ अनडेप्रिसिएटेड जुन मूल्य ह्रास भएको हुँदैन आफ्टर के पछि टोटल एमाउन्ट अफ चार्जेस अप टु डेट आफ्टर टोटल एमाउन्ट अफ चार्जेस अप टु डेट इज सब्ट्र्याक्टेड फ्रम द बेसिस। अब बुक भ्याल्यु कसरी हिसाब गर्ने कसरी निकाल्ने भनेर हामी न्युमेरिकल्ली हामी यसलाई छलफल गरौँला। त्यसैले बुक भ्याल्यु भनेको के बुझ्नु पर्यो भने कुनै पनि सामानको मूल्य ह्रास नहुने रकमलाई हामी के भन्छौँ बुक भ्याल्यु भन्ने गर्छौँ। ठिक छ। रिकभरी पिरियड इट इज द डेप्रिसिएबल लाइफ एन अफ द एसेट्स इन इयर्स। डेप्रिसिएबल लाइफ भनेको अब एक्सपायर हुने जुन लाइफ छ त्यो लाइफलाई अब हामी के भन्छौँ कुनै पनि सम्पत्तिको त्यसलाई रिकभरी पिरियड भन्छौँ। सेल्वेज भ्याल्यु भनेको इट इज द एस्टिमेटेड भ्याल्यु अफ द प्रोपर्टी एट द एन्ड अफ इट्स युजफुल लाइफ। सेल्वेज भ्याल्यु भनेको त्यो भ्याल्यु जुन भ्याल्यु बेचिसकेपछि अन्तिममा त्यो सामान बेचिसकेपछि आउने रकमलाई सेल्वेज भ्याल्यु भन्ने गरिन्छ। जस्तै लिलाम गरिसकेपछि हामीले जुन पाउँछौँ रकम अथवा जुन सेकेन्ड ह्यान्डमा सामान बेचिन्छ सेकेन्ड ह्यान्डको रकमलाई नै हामी के भन्छौँ सेल्वेज भ्याल्यु भन्छौँ। इट इज एक्सपेक्टेड सेलिङ प्राइस अफ अ प्रोपर्टी कुनै पनि सम्पत्तिको एक्सपेक्टेड सेलिङ प्राइस हुने गर्छ। वेन एसेट क्यान नो लङ्गर बी युज्ड प्रोडक्टिभली बाई इट्स ओनर मालिकले त्यो प्रोडक्टलाई युज गर्दैन लामो समयसम्म युज पनि गर्दैन र लामो समयसम्म उसले राखिराख्नु पनि सक्दैन त्यसैले उसले त्यसलाई बेचिदिन्छ लिलाम गरिदिन्छ कबाडीको दाममा बेच्छ त्यसलाई के भन्छौँ हामी सेल्वेज भ्याल्यु भन्छौँ। युजफुल लाइफ अब अघि आएको हाम्रो के थियो रिकभरी पिरियड आएको थियो
डेप्रिसिएबल लाइफलाई हामी रिकभरी पिरियड भन्छौँ। युजफुल लाइफ भनेको एस्टिमेटेड अर एक्सपेक्टेड पिरियड अफ टाइम द्याट अ प्रोपर्टी विल बी युज्ड। त्यो जुन समयसम्म हामीले त्यसलाई युज गर्न सक्छौँ त्यो भनेको युजफुल लाइफ हुने गर्छ। उसको युजफुल लाइफ हामीले बढाउन पनि सक्छौँ। हामीले रेगुलर मेन्टेनेन्स गऱ्यो भने युजफुल लाइफ बढाउन सकिन्छ। रिकभरी पिरियड भनेको डेप्रिसिएबल लाइफ हुने गर्छ। डेप्रिसिएबल भन्ने लाइफ भन्न खोजेको जस्तै कुनै पनि जस्तै मानव मोबाइल छ, पुरानो मोबाइललाई मैले मर्मत गरेँ भने त्यसको रिकभरी पिरियड भनेको त्यो मर्मत गरिसकेपछि चल्ने पिरियडलाई रिकभरी पिरियड भनिन्छ। अब युजफुल लाइफ भनेको रिकभरी पिरियड सहित जोडेर आउने गर्छ। युजफुल लाइफ हामी त्यसलाई तन्काएर राख्न सक्छौँ, बनाउन सक्छौँ, त्यो अब्जेक्टको, त्यो मेसिनको, त्यो सम्पत्तिको। मार्केट भ्याल्यू भनेको एमाउन्ट द्याट विल बी पेड बाई द बायर टु अ सेलर। एमाउन्ट जुन पेड गरिन्छ बाई द बायर, बायरले सेलरलाई पे गर्छ फर द प्रोपर्टी वेयर इच हेज इक्वल एडभान्टेज। अब एउटाको के हुन्छ, सम्पत्ति उसले जुन आइटम बनायो कम्पनीमा, फ्याक्ट्रीमा, त्यसले बेच्यो भने उसबाट त्यसले मुनाफा पाउँछ र जसले त्यो किन्ने मान्छेले त्यसलाई प्रयोग गरे बापत मुनाफा उसले त्यहीँबाट कमाउँछ। अनि दुइटै के भयो, इक्वल एडभान्टेजमा नै हुन्छन्। र मार्केट भ्याल्यू भनेको सामान्यतया के बुझ्नुपर्छ, त्यो सामानको प्राइस। त्यस्तै गरेर अब हामी स्ट्रेट लाइन मेथडमा जाउँ। स्ट्रेट लाइन मेथड भनेको के हो त? इट एज्युम्स द्याट अ कन्स्टेन्ट एमाउन्ट इज डेप्रिसिएटेड इच इयर ओभर द डेप्रिसिएबल एमाउन्ट अफ द एसेट। स्ट्रेट लाइन मेथड भनेको कस्तो खालको मेथड हो भन्दाखेरि ग्राफिकली लाइन देखिनुपर्छ। तर यहाँ मैले यहाँ ग्राफमा देखाएको छैन। अब यहाँ बुझ्नुपर्ने कुरा कस्तो छ भने जस्तै डेप्रिसिएबल कसरी हुन्छ त? जस्तै यहाँ हाम्रो यो जुन आई छ, यो फर्मुला हो, यो डेप्रिसिएबल एमाउन्ट स्ट्रेट लाइन मेथडको। जस्तै अब यो क्यास फ्लो डायग्रामलाई हेरौँ, स्ट्रेट लाइन कसरी जान्छ। जस्तै यो आई भनेको इन्ट्रेस्ट होइन कि, आई भनेको प्रेजेन्ट भ्यालु हो। यो कन्डिसनमा आई भनेको इन्भेस्टमेन्ट हो, लगानी। मैले आई भनेर इन्भेस्टमेन्ट गरेँ र अन्तिममा त्यो सामान मैले युज गर्दै गएँ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, टु सो एन वर्षसम्म मैले त्यसलाई युज गर्दै गएँ र त्यसको सामानको डेप्रिसिएसन हुँदै गयो। ठिक छ, मैले आजै सामान लिएर आएँ र त्यसको 1 वर्षपछि त्यो सामानको सर्टेन सेल्वेज भ्यालु रहन्छ, मतलब त्यो बेचिसकेपछि आउने भ्यालु। तर अर्को वर्षपछि बेच्ने कुरा त आउँदैन, किनभने त्यो कम्पनी खोलिसकेको छ, इन्स्टल भइसकेको छ। जे उद्देश्यको लागि कम्पनी खोलिएको त्यो उद्देश्य त पुरा गर्नु पर्यो। त सर्टेन वर्षपछि, त्यो वर्षपछि भन्ने बित्तिकै के बुझ्नु पर्यो भने जबसम्म हामीले गरेको लगानी उठ्दैन, त्यो वर्षपछि, त्यति वर्षपछि उसले के गर्छ, त्यो आइटमलाई एस भन्ने सेल्वेज भ्यालुमा बेच्छ। मानौँ मैले 1 लाखको सामान जोडेँ, 1 लाखको मेसिन जोडेँ, जुन मेसिनले के बनाउँछ, इलेक्ट्रिक स्विच बनाउँछ। र त्यो मेसिन मैले युज गर्दै गएँ 10 वर्षसम्म। 1 लाखमा मैले किनेको सामान त्यो इन्स्टल गरे बापतको 1 लाख नै भयो, लगानी भयो। मैले एउटा आफ्नो कोठामा इन्स्टल गरेँ, त्यसमध्ये मलाई पुरै 1 लाख रुपियाँ लगानी लाग्यो। त्यो 1 लाख रुपियाँको लगानी मैले 2 वर्षमा पुरा गरेँ। तर सामान चल्यो 10 वर्षसम्म चल्यो। 10औं वर्षपछि के भयो भने स्विचको मोडल चेन्ज भयो, नयाँ खालको मोडल आयो र मान्छेले किन्न छोडे, त्यो मोडल हरायो। अब त्यो मोडल हराइसकेपछि मैले के गर्छु, त्यो जुन पुरानो मसँग जुन भएको मसिन थियो त्यो मसिनलाई म बेचिदिन्छु, किनकि त्यसले मलाई त्यो कारणले गर्दाखेरि मैले जति पनि मैले गरेको थिएँ त्यो इन्भेस्टमेन्ट मेरो लागि उठिसकेपछि मैले के गरेँ, त्यो सामानलाई बेच्ने कोसिस गरेँ, किनकि त्यो सामानको प्राइस प्रत्येक वर्ष के भइरहेको थियो त, डेप्रिसिएट भइरहेको थियो। कसरी? स्ट्रेट लाइन मेथडबाट। स्ट्रेट लाइन तरिकाबाट डेप्रिसिएट हुनसक्छ, एक्सपोनेन्सियल हुनसक्छ, मतलब एकैचोटि वात्तै उसको प्राइस घटेको हुनसक्छ, अथवा बिस्तारै घटेको हुनसक्छ। जियोमेट्रिक तरिकाले हुनसक्छ, लिनियर तरिकाले, एभरेज, जसरी पनि त्यो घट्यो। अब यो जुन सेल्वेज भ्यालु आयो 10 वर्षपछि, सेल्वेज भ्यालुको
मूल्य मैले बेच्दाखेरि पहिलाको लगानीको भन्दा कम हुने भयो, अभियसली कम हुन्छ। त्यसैले सेल्भेज भ्यालु के हुन्छ त इन्भेस्टमेन्टबाट आएको जुन सेल्भेज भ्यालु छ त्यसको बिचको डिफ्रेन्स लिने। त्यही मानव इन्भेस्टमेन्ट 10 लाख रुपियाँ यति लामो छ हेर, किनकि पैसा धेरै ठुलो लगानी छ, सेल्भेज भ्यालु सानो छ भनेपछि जति पनि यो बिचको जुन यसमा ग्याप छ यो ग्याप यसले फुलफिल गर्ने भयो। यो त अब हामीबाट गएको रकम भयो। अब हामीले यहाँबाट सर्टेन एमाउन्टले पैसा हामीले यहाँ लगानी गर्दै गर्दै कमाउँदै गयौँ, हो कि नै? प्रत्येक वर्ष हामीले जुन फाइदा गर्दै गर्दै गयौँ, लगानी गर्दै गयौँ, र यसको जुन यो तलपट्टि आउने जुन डेप्रिसिएसन जुन हाम्रो लगानी छ, लगानीको माइनस भागमा जुन छ, हामीले पोजिटिभ भागमा पनि हामीले लगानी गरेर उठाइसक्यौँ। उठाएको भए पनि नभए पनि हामीले सर्टेन वर्षपछि यसलाई बेच्यौँ। सर्टेन वर्षपछि बेच्दाखेरि डेप्रिसिएसन रेट कस्तो हुने भयो त? यसको लिनियरली जाने बेलामा यस्तो फर्मुला हुने गर्छ, आई माइनस एस डिभाइड बाई एन। यो सिम्पल फर्मुला भयो। सिम्पल फर्मुलामा स्ट्रेट लाइन किन हुन्छ भने किनभने यदि मैले पहिलो वर्ष हेरेँ, पहिलो वर्ष के हुन्छ आई माइनस एस, दोस्रो वर्ष के हुन्छ आई माइनस एस डिभाइड बाई 2, तेस्रो वर्ष के हुन्छ आई माइनस एस डिभाइड बाई 3। ओके, आई माइनस एस डिभाइड बाई 3 भनेपछि यसमा हेर्ने हो भने यो एउटा योभन्दा यो के छ 2 गुणा ठुलो छ, योभन्दा यो 3 गुणा ठुलो छ भने चाहिँ कस्तो छ भने यो लिनियरली अगाडि बढिरहेको छ। त्यो लिनियरली अगाडि बढिरहेको हुनाले एउटा सिम्पल कन्सेप्टबाट थपिँदै मात्रै गइरहेको हुनाले यसलाई के भन्ने स्ट्रेट लाइन तरिकाले गएको भन्ने बुझ्नु पर्यो। स्ट्रेट लाइन मेथड भनिन्छ यसलाई। त्यसैले स्ट्रेट लाइन भनेको सिम्प्लिसिटीमा भएको मेथड हो। मानौँ एउटा इक्जाम्पल हेरौँ कि एउटा कुनै डाटा एउटा अटोमोबाइल हुनसक्छ अथवा कुनै इलेक्ट्रिकल मेसिन हुनसक्छ, मोटर हुनसक्छ है। कुनै पनि सम्पत्ति छ अटोमोबाइलको रूपमा छ, एसेट और इन्भेस्टमेन्ट। अब मैले त्यसमा इन्भेस्ट गरेँ कति 10,000 रुपियाँ, युजफुल लाइफ 5 वर्ष, एस्टिमेटेड सेल्भेज भ्यालु 2000, मतलब 10,000मा किनेको सामान 5 वर्ष युज गरेँ, 2000मा बेचेँ भन्ने डेप्रिसिएसन जुन अब यहाँ एनुअल डेप्रिसिएसन एलाउन्स एन्ड बुक भ्यालु निकाल्नु पर्यो युजिङ स्ट्रेट लाइन मेथडबाट निकाल्नु पर्यो। हेरौँ त यहाँ के छ भने यहाँ ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भने इन्भेस्टमेन्ट 10,000 को छ, सेल्भेज भ्यालु 2000 छ, बेचेको इन्भेस्टमेन्ट 10,000, सेल्भेज भ्यालु 2000 र वर्ष 5 वर्ष। 5 वर्षसम्म यसले युज गरिएको छ। अब यो जुन 5 वर्षसम्म यसले युज गरेको जुन भ्यालु छ, 5 वर्षको जुन यसले टाइम पिरियड तोकिएर टाइम पिरियड अगाडि बढ्यो, त्यसमा यसले 10,000 देखि 2000मा के भएको छ यसको डेप्रिसिएसन भएको छ। र बुक भ्यालु भनेको कस्तो हुन्छ? त्यो भ्यालु जुन भ्यालु सेल्भेज भ्यालुबाट घटाइन्छ त्यसलाई बुक भ्यालु भनिन्छ भनेको थिएँ मैले। बुक भ्यालु निकाल्दै जाउँ, जस्तै सुरुमा किन्ने बित्तिकै त्यो सामानको बुक भ्यालु त्यति नै हुन्छ। 10,000मा किनेको मेसिन छ भने ल्याउने बित्तिकै घरमा ल्याउने बित्तिकै त्यसको भ्यालु 10,000 नै हुन्छ। र डेप्रिसिएसन रेट कस्तो छ भने त्यो वर्षको अन्तिमसम्म कति हुन्छ त? 5 वर्षपछि 2000 भयो, 5 वर्षपछि 2000 भयो भने 5 वर्षमा कति पैसा घट्यो? 5 वर्षमा 10,000 माइनस 2000, 8,000 रुपियाँ घट्यो 5 वर्षमा। भने प्रत्येक वर्षमा कतिले घट्यो भने 8,000लाई 5ले भाग गरिदियो कति आयो? 1600। प्रत्येक वर्ष 1600 घटिरहेछ भनेपछि 10,000 पहिलो वर्षमा थियो, सुरुको वर्षमा 1600 रुपियाँ के भयो? घट्यो, कति भयो? 8,400। अब त कुरा क्लियर भयो कि प्रत्येक वर्ष 1600 घटिरहेछ भने पहिलो वर्षमा 1600 रुपियाँ घटेर कति भयो? 8,400। तर 8,400मा जुन भ्यालु छ उसको 8,400 त्यो सामानको भ्यालु छ, उसले 8,400मा मात्रै बेच्न पाउँछ। अब सुरुको वर्षमा 8,400मा मात्रै बेच्न पाउँछ किनकि उसको बुक भ्यालु 8,400 छ। ठिक छ। त्यस्तै गरेर अब बुक भ्यालु 8,400बाट फेरि 1600 रुपियाँ घट्यो, अर्को वर्ष दोस्रो वर्षको लागि कति पुग्यो? 6,800। फेरि के भयो? 1600 घट्यो, फेरि 1600, फेरि 1600, त्यो गर्दै गर्दै 5औँ वर्षमा आइसकेपछि 2000 रुपियाँमा पुग्ने भयो। 3600बाट 1600 घट्यो, 2000 रुपियाँ आयो भनेपछि हामीले यहाँबाट क्लियरली के बुझ्छ भने यो एउटा के हो? स्ट्रेट लाइन मेथड हो। मतलब एउटा फिक्स भ्यालु
के भएको छ, डिप्रिसिएसन भइरहेको छ, फिक्स भ्यालु घटिरहेको छ प्रत्येक वर्ष भनेपछि 5 वर्षमा 8,000ले घटिरहेको थियो, 8,000ले घट्यो 5 वर्षमा, प्रत्येक वर्ष कति घट्यो, भाग 5 गर्थ्यो 1,600 आयो। भनेपछि यही भ्यालु यही तरिकाले हामीले एउटा फर्मुला तयार पार्यौँ, I - S / N। यसरी हामीले के बुझ्न सक्छौँ कि यो डेप्रिसिएसन जुन रेट छ, जुन रेट जसरी हामीले यहाँ हिसाब गऱ्यौँ, यो हिसाब गरेको तरिकालाई हामी के भन्छौँ, स्ट्रेट लाइन मेथड भन्ने गर्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो डिक्लाइनिङ और डिमिनिसिङ ब्यालेन्स मेथड। यो डेप्रिसिएसन निकाल्ने तरिकामध्ये स्ट्रेट लाइन सिद्धिसकेपछि डिक्लाइनिङ और डिमिनिसिङ ब्यालेन्स मेथड छ। इट इज अल्सो कल्ड फिक्स्ड पर्सेन्टेज और युनिफर्म पर्सेन्टेज मेथड। यो पर्सेन्टेजको आधारमा हुन्छ। इन दिस मेथड द बुक भ्यालु इज मल्टिप्लाइड बाई फिक्स्ड रेट। अब अघि बुक भ्यालुबाट घटिरहेको थियो 1,600 घटिरहेको थियो। अब यो बुक भ्यालुमा यसले सर्टेन मल्टिप्लायरले मल्टिप्लाई गर्छ र मल्टिप्लायरले मल्टिप्लाई गर्नु भनेको त्यही मल्टिप्लायर एउटा पर्सेन्टेजको फर्ममा रहने गर्छ र त्यो पर्सेन्टेजले नै त्यसलाई मल्टिप्लाई गर्दै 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 जान्छ र अन्तिममा उसले सेल्वेज भ्यालु फाइन्ड आउट गर्छ। द मोस्ट कमनली युज मल्टिप्लायर आर डबल द स्ट्रेट लाइन रेट। फर दिस रिजन इट इज कल्ड डबल डिक्लाइनिङ ब्यालेन्स मेथड। मल्टिप्लायर इज 2, मल्टिप्लायर 2 हुन्छ। डबल डिक्लाइनिङ ब्यालेन्स मेथड हामीले प्रयोग गर्ने गर्छौँ। अब किन गरिन्छ भन्ने कुरा एक्ज्याक्टली भन्न सकिँदैन, किनभने यो नर्मली प्रयोग हुने एउटा तरिका हो। यो अल्फा जुन भनिएको छ माथि यो फर्मुलामा, अल्फा इज इक्वल टु 1/n, n भनेको नम्बर अफ इयर्स टाइम्स मल्टिप्लायर के हुन्छ 2 हुने गर्छ। अब यदि मैले के भने युजिङ डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भने 2 को मल्टिप्लायरको ठाउँमा 2 राख्नु पऱ्यो। युजिङ ट्रिपल डिक्लाइनिङ ब्यालेन्स मेथड भने 3 राख्नु पऱ्यो। युजिङ 5 टाइम्स डिक्लाइनिङ ब्यालेन्स मेथड भने 5 राख्नु पऱ्यो। यसरी जे भनिएको छ त्यो राख्नु पऱ्यो। डबल नै किन गरिन्छ, किनकि त्यो अब हाम्रो कस्तो हुन्छ भने मार्केट कन्डिसन्स कस्तो छ, डबल मार्केट कन्डिसन, ट्रिपल मार्केट कन्डिसन्स हुनसक्छ। अब नर्मल्ली डबलबाट नै अब हामीले यसलाई स्टार्ट गर्छौँ। सिङ्गल राख्यो भने त 1/n मात्रै भयो, 1/n मात्रै भयो भने के हुन्छ, त्यो स्ट्रेट लाइनमा जाने भयो। त्यसैले डबल राखेर हामीले यसलाई के गर्छौँ, डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भन्ने गर्छौँ। अब यहाँ हामीले न्युमेरिकल नबुझिकन एउटा इक्जाम्पल नहेरिकन हामीले यसलाई बुझ्न सक्दैनौँ। त्यसैले अब हामी यसको इक्जाम्पल पनि हेर्नेछौँ। अब यो कसरी, अब यत्रो जति पनि हिसाब यहाँ मैले गरेको छु, यो हिसाब मैले यहाँबाट देखायो भने यो बुझ्न अप्ठ्यारो छ। त्यसैले म एउटा इक्जाम्पल सहित यहाँ म बुझाउने छु। यो अर्को क्लासमा कन्टिन्यू हुने नै छ। यो अर्को क्लासमा कन्टिन्यू हुने हुनाले यो आफूले पनि हेर्ने यो पिडिएफ फाइलबाट। यो हेरिसकेपछि क्लियरली बुझ्न सकिन्छ कि स्ट्रेट लाइन मेथड र डबल डिमिनिसिङ ब्यालेन्स मेथड र डिक्लाइनिङ मेथडमा के फरक छ। अब डबल किन राखियो भनेर अब हामीले यहाँ अल्फा राखेका छौँ। अल्फामा मैले कुनै पनि भ्यालु राखेको छैन। अल्फा अब आफ्नो इच्छाले राख्न सकिन्छ। जस्तै सुरुमा यसको बुक भ्यालु आई छ, इन्भेस्टमेन्टको भ्यालु आई छ। अब डेप्रिसिएसन कसरी हुन्छ भने डेप्रिसिएसन यसको अल्फा टाइम्स आई हुन्छ। मानिदिउँ 10,000 को सामान थियो नि अघि, 10,000 को सामान, अल्फा छ मानौँ 10%। 10,000 को 10% कति हुन्छ, 10,000 को 10% भनेको 1/10 भाग 1,000। 1,000 रुपियाँ पहिलो वर्ष घट्छ हो। 1,000 रुपियाँ पहिलो वर्ष घट्ने भयो। पहिलो वर्ष 1,000 रुपियाँ घट्यो। 1,000 रुपियाँ घटेर कति भयो, 9,000 रुपियाँ विमान। अब यो 9,000 को यो जुन 9,000 जुन मैले भने यो 9,000मा अब अल्फाले गुणा हुन्छ, किनकि I - D1 यहाँ भइसक्यो, I - D1 B1। अब यो B1मा के हुन्छ, फेरि 10% जान्छ। 9,000 को 10% कति भयो, 9,000 को 10% भयो 900। भनेपछि फेरि 9,000बाट 900 घट्ने भयो। अनि यसरी स्टेप बाई स्टेप पर्सेन्टेजको आधारमा यो घट्ने हुनाले हामी यसलाई के भन्छौँ त, पर्सेन्टेज ब्यालेन्स मेथड पनि भन्छौँ। यो डिमिनिसिङको ठाउँमा र डिक्लाइनिङको ठाउँमा अथवा डबल डिक्लाइनिङको ठाउँमा पर्सेन्टेज ब्यालेन्स मेथड पनि भन्छौँ। यसरी यो डिक्रिजिङ यो डिमिनिसिङ भ्यालुको मूल्य ह्रास हुँदै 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 जानु प्रक्रियालाई के भन्छौँ हामी, डेप्रिसिएसन भन्छौँ। ठिक छ, आजलाई यति गरौँ। हस्त, धन्यवाद।